सरकारले 2023 देखि 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अघि बढाउने जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार पर्यटन पुनरुत्थानका 73 बुँदे कार्य योजना सार्वजनिक गर्दै नेपालको पर्यटन क्षेत्रको दिगो विकासका लागि 2023 देखि 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अघि बढाउने जनाएको हो। पर्यटनको नेपाल बसाईलाई थप सुरक्षित बनाउन क्राइसिस म्यानेजमेन्ट युनिट स्थापना गरी सञ्चालन गर्ने मन्त्रालयको योजनामा छ। त्यस्तै सगरमाथा संवाद कार्यक्रम सञ्चालन गर्ने हिमाल आरोहणका लागि 5,800 मिटरदेखि 8,000 मिटरसम्मका थप हिलचुलीहरूको आरोहण खुल्ला गर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले गैर आवासीय नेपाली संघको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान समेत चलाउने सगरमाथा आधार शिविरबारे अध्ययन गर्न सीमित गठन गर्ने नेपालको पदयात्रा तथा पर्वतारोहणलाई थप सुरक्षित बनाउन जीपीएस ट्र्याकिङ सिस्टम कार्यान्वयनमा ल्याउने अन्तर प्रादेशिक हवाई सेवा विस्तार गर्ने लगायतका योजना सार्वजनिक गरेको छ। कार्यक्रममा पर्यटन मन्त्री जीवन राम श्रेष्ठले नेपालको पर्यटन क्षेत्रको विकास पुनरुत्थानका लागि 73 बुँदे कार्य योजना सार्वजनिक गरिएको बताए। पर्यटन क्षेत्रको पुनरुत्थानको लागि पर्यटन क्षेत्रको चाहिँ विकासको लागि र प्रवर्धनको लागि हामीले यी कामहरूलाई केन्द्रित गरेर अगाडि बढाउने छौँ भन्ने एउटा हाम्रो प्रतिबद्धता सहित यो 73 बुँदे कार्य योजना अहिले भर्खर यहाँको बिचमा प्रस्तुत भइसकेको छ र मलाई विश्वास छ कि यो कार्य योजनाले हाम्रो नेपालको पर्यटन क्षेत्रमा परेको जुन असर थियो त्यो असरलाई यसले चाहिँ पुनरुत्थान गर्नेछ र पर्यटन व्यवसायलाई यसले चाहिँ नि एउटा प्रवर्धन गर्ने कामहरू गर्नेछ र नेपाल एउटा विश्वको पर्यटकहरूको लागि डेस्टिनेसनको रूपमा हामीले चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने जुन लक्ष्य बोकेका छौँ त्यो कुरालाई पनि यसले चाहिँ सार्थक तुल्याउनेछ भन्ने विश्वास मैले चाहिँ लिएको छु। कोरोनाका कारण नेपालको पर्यटन क्षेत्रमा परेको असरलाई न्यूनीकरणका लागि कार्ययोजनाले महत्वपूर्ण भूमिका खेल्ने भन्दै उनले पर्यटन व्यवसायीलाई पनि प्रवर्धन गर्ने काम गरिने धारणा राखे। पर्यटन पुनरुत्थानका 73 बुँदे कार्ययोजनामा तत्कालीन मध्यकालीन र दीर्घकालीन योजनाहरू रहेको भन्दै यसको कार्यान्वयनमा विशेष जोड दिइने उनले बताए। मन्त्री श्रेष्ठले नेपालको वायु सेवालाई संसारको सबै सञ्जालमा पुर्याउनका लागि EU को कालो सूचीबाट हटाउनका लागि छलफल भइरहेको जानकारी दिए। यो एउटा पर्यटनको चाहिँ प्रवर्धनको कुरा विकासका कुराहरू भनेको यो एउटा अभियान हो भन्ने मलाई लाग्छ। यो एकै दिनमा एकै वर्षमा यसको कार्य सम्पन्न हुने कुराहरू होइन, यो एउटा अभियानको रूपमा निरन्तर रूपमा हामीले लैजानुपर्छ। यसो भयो भने मात्र हामीले लिएका लक्ष्यहरू, राष्ट्रले लिएका लक्ष्यहरू, हाम्रा चाहनाहरू हामीले पुरा गर्न सक्छौँ। EU ले जुन खालको एउटा हामीलाई यो चाहिँ नि जुन सेक्युरिटी यो लिस्ट भनेर चाहिँ नि जुन त्यसलाई सेफ्टी लिस्ट भन्यो, हामीले कसैले ब्ल्याक लिस्ट भन्यो, सेफ्टी लिस्ट भनेर चाहिँ नि राखेका छन्। अब यो विषयमा हामी अध्ययनमा पनि छौँ, छलफलमा पनि छौँ र सँगै अब यो एकदम चाहिँ नि हाम्रो देशको लागि हामी कसरी अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ र हाम्रो वायु सेवालाई हामी चाहिँ नि संसारको सञ्जालभित्र हामीले यसलाई चाहिँ नि कसरी पहुँच पुर्याउन सक्छ भन्ने कुरा हाम्रो महत्त्वको विषय पनि हो, त्यसमा हामी लागिरहेका छौँ र यो अप्ठ्यारालाई अब चाहिँ नि कसरी हामी चाँडैभन्दा चाँडै यो जुन खालको एउटा सेफ्टी लिस्टबाट हटाउने कुरा त्यसमा पनि लागिरहेका छौँ। मन्त्रालयले सार्वजनिक गरेको योजनामा पर्यटन नीति 2065, हवाई नीति 2063, पर्यटन ऐन 2035 लगायतलाई संशोधन गर्ने उल्लेख छ भने काठमाडौँ उपत्यका ऐतिहासिक तथा पुरातात्विक सम्पदा जोड्ने गरी सम्पदा मार्ग निर्माण गर्ने पनि योजनामा उल्लेख गरिएको छ। सरकारले 10 लाख पर्यटक भित्र्याउने गरी कार्यक्रम सञ्चालन गर्ने गरी विभिन्न योजना बजेट मार्फत पनि सार्वजनिक गरिसकेको छ।